सुनील टिज नेपाल युट्युब च्यानललाई सबैभन्दा पहिला सब्सक्राइब गर्नुहोस् त्यस पश्चात हरेक भिडियोको ताजा नोटिफिकेसन प्राप्त गर्नको लागि तपाईँहरूले बेल आइकन सँगसँगै अल भन्ने अप्सनमा पनि गएर क्लिक गर्न नभुल्नुहोला नमस्कार एवं हार्दिक स्वागत छ सुनिल टिज नेपाल युट्युब च्यानलमा सुनिल टिस नेपाल युट्युब च्यानलको आजको यस भिडियोमा म तपाईँसम्म छ इ सेवा जस्तै नेपालको नम्बर वान वालेट ई सेवा जस्तै अझै टप थ्री वालेटहरूको बारेमा कुराकानी गर्नेछु र तपाईँहरूलाई जानकारी दिनेछु एकदमै नयाँ वालेट रहेका छन् टप थ्री लाइक ई सेवा जस्तै छन् तिनीहरू तपाईँले चलाउँदा फेरि ई सेवाको जस्तै यसमा चाहिँ तपाईँले फिचर्सहरू पाउन सक्नुहुनेछ ती एप्लिकेसनहरू कुन कुन रहेका छन् टप थ्री एप्लिकेसनहरू को बारेमा जान्नको लागि तपाईँले यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्त्यसम्म समय हेर्नुहोला म तपाईँसम्म छ आजको यस भिडियोमा जानकारी दिनेछु यी सेवा जस्तै टप थ्री डिजिटल वालेटको बारेमा अवश्य बिहान तपाईँलाई टी वालेटहरूको बारेमा जानकारी दिनुभन्दा अगाडि चाहिँ सानो अनुरोध गर्न चाहेँ यस भिडियोलाई लाइक गर्नुभएको छैन भने तलपट्टि लाइकमा ला क्लिक गर्नुहोला र लाइक गर्नुहोला र सँगै सेयरको बटन छ त्यो सेयरको बटनमा पनि क्लिक गरेर यो भिडियोलाई सेयर पनि गर्नुहोला र त्यसै गरी तपाईँले यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तलपट्टि रातो अक्षरमा सब्सक्राइब लेखेको छ त्यसमा क्लिक गरी सँगै आउने अलको नोटिफिकेसनमा पनि क्लिक गर्नुहोला त्यो एकदमै फ्रीली रहेको छ तपाईँहरूले मुफमा एकदमै फ्रीमा तपाईँहरूले सब्सक्राइब र सँगै आउने अलको नोटिफिकेसनमा क्लिक गर्न मिल्नेछ अब त्यसै पनि म तपाईँहरूलाई चाहिँ यति बेला चाहिँ म चाहिँ टप थ्री एप्लिकेसनको बारेमा बताउँदैछु जुन रहेका छन् ई सेवा जस्तै देख्न सक्नुहुन्छ ई सेवा डिजिटल वालेट जस्तै यति बेला म प्ले स्टोरमा जान्छु एकदमै नयाँ रहेका छन् ती वालेटहरू र प्ले स्टोरमा गएर चाहिँ म तपाईँहरूसम्म समक्ष पाले पालो ती एप्लिकेसनहरूको बारेमा बताउँछु तिनवटा एप्लिकेसन रहेका छन् जुन जुन तपाईँहरूले चाहिँ सेम ई सेवा जस्तै फिचर्सहरू छ त्यसमा र यति बेला चाहिँ यहाँनिर फर्स्ट रहेको छ इ देवा भन्ने यहाँनिर देख्न सक्नुहुन्छ इ देवा एप्लिकेसन होइन यो चाहिँ देख्न सक्नुहुन्छ यति बेला चाहिँ देवा सुपर एप भन्ने रहेको छ यो यो चाहिँ सेम तपाईँहरूले इ सेवा जस्तै रहेको छ हेर्न सक्नुहुन्छ यसमा पनि मेरो एकाउन्ट छ यति बेला चाहिँ इन्स्टल छैन किन भन्दा यसलाई यसलाई चाहिँ मैले खासै युज गर्दिनँ किन भन्दा यो अलरेडी नै मैले यु तपाईँको मैले चाहिँ इसेवा त्यसै गरी आइएमई पे त्यसै गरी पर्भु पेमा चाहिँ मेरो एकाउन्ट छ र त्यसै गरी खल्तीमा नि एकाउन्ट छ तर चाहिँ अहिले चाहिँ नयाँ यी एप्लिकेसनहरू रहेका छन् जुन सेवा जस्तै रहेका छन् र रह तपाईँहरूले चाहिँ ती आइएमई पे खल्ती जस्तै रहेका छन् यी नयाँ तिनवटा टप थ्री एप्लिकेसन यति बेला देख्न सक्नुहुनेछ यो चाहिँ रहेको छ तपाईँले आफै पनि देख्न सक्नुहुन्छ यहाँनिर फिचर्सहरू रहेका छन् यहाँनिर देख्न सक्नुहुनेछ सेभिङ एन्ड क्रेडिट रेमिटान्स पेमेन्ट सर्भिसेस त्यसै गरी यहाँनिर देख्न सक्नुहुन्छ प्रोडक्ट इएमआई एकाउन्ट युटिलिटी पेमेन्ट र त्यसै गरी यहाँनिर लोड मनी देख्न सक्नुहुन्छ यी सेवा जस्तै रहेको छ र त्यसै गरी यो चाहिँ पहिलो एप्लिकेसन रहेको छ र दोस्रो एप्लिकेसन रहेको छ सेल पे एप भन्ने यो पनि तपाईँले देख्न सक्नुहुन्छ यति बेला चाहिँ सेल पे भन्ने रहेको छ यो चाहिँ यो पनि यी सेवा जस्तै रहेको छ देख्न सक्नुहुनेछ जुन अहिले चाहिँ एकदमै एकदमै सेवा तपाईँलाई थाहा नै छ यी सेवा जस्तै रहेका छन् यहाँनिर देख्न सक्नुहुन्छ फन्ड ट्रान्सफर रिक्वेस्ट मनी पेमेन्ट मर्चेन्ट टपअप बिल पे ल्यान्डलाइन टिभी वाइफाई त्यसै गरी तपाईँले चाहिँ यहाँनिर थुप्रै तपाईँहरूले चाहिँ जस्तै यी सेवामा जस्तै थुप्रै अप्सनहरू चाहिँ पाउनुहुनेछ र यो त्यसै गरी रहेको छ यो चाहिँ दोस्रो एप्लिकेसन र तेस्रो एप्लिकेसन रहेको छ थर्ड नम्बरको एप्लिकेसन रहेको छ फि पे वेल नेपाल भन्ने चाहिँ एउटा एप्लिकेसन रहेको छ यहाँनिर देखाउँछु म चाहिँ तपाईँलाई यहाँनिर देख्न सक्नुहुन्छ पे वेल हेर्न सक्नुहुन्छ पे वेल नेपाल यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसन पनि देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एनटिसी एनसेल स्मार्ट सेल ल्यान्डलाइन सिडिएमे यहाँनिर देख्न सक्नुहुन्छ टिभी इन्टरनेट इलेक्ट्रिसिटी टपअप बिल हिल यहाँबाट पनि तपाईँले सेम तपाईँले चाहिँ ई सेवामा जस्तै यहाँबाट पनि तपाईँहरूले काम गर्न सक्नुहुन्छ यहाँनिर देख्न सक्नुहुन्छ क्यासब्याकहरू पनि रहेको छ यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यसै गरी एकदमै यी टप एप्लिकेसन रहेका छन् जुन ई सेवा पश्चातका नयाँ एप्लिकेसन रहेका छन् होइन ई सेवा जस्तै है साथीहरू ई सेवामा जति फिचर्सहरू त यसमा नहुन पनि सक्छ तर ई सेवा जस्तै चाहिँ एप्लिकेसन रहेका छन् तपाईँहरूले अवश्य पनि यी एप्लिकेसन मध्ये कुनै पनि एप्लिकेसन युज गर्नुहुन्छ भने तपाईँहरूले अवश्य पनि यो एप्लिकेसन युज गर्छु भनेर अवश्य पनि भिडियोको तलपट्टि कमेन्ट गर्नुहोला र हस्तसाथीहरू तपाईँसँग चाहिँ यी तिनवटा एप्लिकेसनको बारेमा यति बेला चाहिँ जानकारी दिइसकेको छु यी सेवा जस्तै एप्लिकेसन रहेका छन् र यी एप्लिकेसन तपाईँलाई कुन मनपर्छ सबैभन्दा तपाईँले कुन युज गर्नुहुन्छ यी तिनवटा मध्ये र तपाईँले चाहिँ यी सेवा युज गर्नुहुन्छ कि नै त्यो चाहिँ अवश्य पनि कमेन्ट गर्नुहोला र यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला सेयर गर्नुहोला र यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तलपट्टि रातो अक्षरमा सब्सक्राइब लेखेको छ त्यसमा क्लिक गरी सँगै आउने अलको नोटिफिकेसनमा पनि क्लिक गर्न नभुल्नुलाई भन्दै तपाईँसम्म चाहिँ नेक्स्ट अनि बेस्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने सुनिल टिज नेपाली युट्युब च्यानल सँगसँगै म सुनिल कुमार केसीबी नै ओजेल पर्छु हस्त नमस्कार तपाईँको बाकि पल्सोबाट होस् जय नेपाल